पहिलो फैसलाको पूर्ण पाठ लाउँदै फेरि पनि यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई मिसयुज गर्दै दोस्रो पटक विघटन गर्ने काम गर्नु र यो विघटनले 4-5 मेसेज दिने काम गर्यो। एउटा संविधान समाप्त भएको डिक्लेयर, यो मुलुकमा संविधानको आवश्यकता जरुरी छैन र यसको कार्यान्वयन गर्नुपर्ने आवश्यकता छैन भन्ने खालको निष्कर्ष एउटा, र दोस्रो कानुन मान्नुपर्छ भन्ने जरुरी देख्नु भएन, ठान्नु भएन। यो मुलुकमा कानुन छ, कानुन मान्नुपर्छ भन्ने आवश्यकता महसुस गर्नु भएन र तेस्रो मुलुकलाई अध्यादेश मार्फत सञ्चालन गर्ने प्रयास गर्नुभयो र समग्रमा मुलुकको सिस्टम नै कोल्याप्स गर्ने र आफूले यो मुलुकको तानाशाही शासकको रूपमा स्थापित हुने र आफू बाँच्दासम्म यो मुलुकको नेता नेतृत्व प्रधानमन्त्री भइराख्ने त्यो मेसेज प्रधानमन्त्रीले दिन खोज्नु भएको थियो र यो साथसाथै नेपालको कम्युनिस्ट आन्दोलन प्रति नेपाली जनताको वितृष्णा जगाइदिने र समग्र रूपमा कम्युनिस्ट आन्दोलन नै समाप्त भएको घोषणा गर्ने त्यो ठाउँ त्यो तहसम्मको काम उहाँले गर्नुभयो र यो गरिसकेपछि हाम्रो अगाडि दुईटा बाटो मात्रै भयो। एउटा केपी ओलीको स्टेप जे छ त्यो सबै स्टेपलाई वेलकम गर्ने र मुलुकको सिस्टमलाई कोल्याप्स गर्ने कुरामा सहयोग गर्ने, या केपी ओलीले गरेको जुन सिस्टम कोल्याप्सको जुन प्रक्रिया थियो त्यसमा विद्रोह गरेर सिस्टमलाई बचाउने जोगाउने र फेरि पनि यो मुलुकलाई संविधान मुलुक अथवा कानुन भित्रैको ट्र्याकमा राख्ने। र हामीले के गर्यौँ भने कम्तीमा मुलुकको सिस्टम बाँच्यो जोगियो भने फेरि पनि कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको शासन व्यवस्था स्थापना गर्न सकिन्छ। त्यसको लागि पहिलो मुलुकको सिस्टमलाई जोगाउनको लागि स्टेप चाल्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। त्यो निष्कर्ष अनुसार हामीले एकजना कुनै व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनु पर्ने त्यो खालको आवश्यकता महसुस गऱ्यौँ। त्यो आवश्यकता बमोजिम नेकपा एमाले पछाडिको सेकेन्ड लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेसको नेता, संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने निष्कर्ष निकाल्यौँ र सर्वोच्च अदालतमा गएर हस्ताक्षर गर्ने कुरा, त्यसपछि उहाँले माग्नुभएको विश्वासको मतको पक्षमा भोट हाल्ने कुरा, यो सबै प्रोसेसलाई हामीले कम्प्लिट गऱ्यौँ र अहिले आजको दिन शेरबहादुर देउपा कम्तीमा प्रधानमन्त्री हुने ठाउँमा पुग्नु भएको छ। र यो ठाउँमा हामी किन पुग्यौँ, किन पुग्नु पर्यो भने यदि यो ठाउँमा पुग्नु पर्ने एउटा मात्रै कारण के हो भने प्रतिनिधि सभालाई पुरै कार्यकाल टिकाउनुपर्छ र फेरि पनि केपी ओली जस्तै सन्की शासकहरू आए भने प्रतिनिधि सभा भङ्ग गर्न सक्ने हिम्मत नगरौँ भन्ने सोच चिन्तनको साथ हामीले यो प्रोसेस यो ठाउँमा आइपुगेका छौँ र यो ठाउँमा आइसकेपछि धेरै मान्छेलाई के लागिरहेको छ भने यो माधव नेपाल समूह सरकारमा जाने नजाने धेरैको क्वेसन, धेरै नेपाली जनताहरूको त्यो खालको जिज्ञासा छ। मेरो अथवा हाम्रो समूहको एउटा के छ भने यो ठाउँमा प्रधानमन्त्रीलाई अथवा विश्वासको मत दिइसकेपछि बिस्तारै यो सरकारलाई राष्ट्रिय सरकारको रूपमा स्थापित गर्ने, निर्माण गर्ने, त्यसको लागि हाम्रो समूहमा पनि सरकारमा जानुपर्ने र मुलुकलाई एउटा स्ट्रङ सरकारको रूपमा स्थापित गर्ने, बलियो सरकारको रूपमा स्थापित गर्ने र कम्तीमा बाँकी रहेको 15-16 महिना 17 महिना जुन बाँकी छ यो बाँकी रहेको महिना पनि पुरै कार्यकाल प्रतिनिधि सभा टिक्ने यो ठाउँमा हामी आइपुगेका छौँ। यदि यसो गर्न सकेनौँ भने फेरि पनि प्रधानमन्त्री अर्को बनाउनु पर्ने, अर्को खोज्नु पर्ने र अस्थिरता मच्चिने र थोरै समय हुँदा पनि प्रतिनिधि सभा भङ्ग हुन सक्ने सम्भावना
भएको कारणले यो सरकारमा हामी जाने, यो सरकारले ल्याएका पोलिसीहरू पुरै सपोर्ट गर्ने, फेरि पनि यहाँहरूको बिचमा हामी बजेट ल्याउनेछौँ। बजेटलाई पास गर्नुपर्ने त्यो खालको दायित्व जिम्मेवारी हाम्रो अगाडि छ। यसो गरियो भने मात्रै मुलुकलाई थिर्कातर्फ अगाडि बढाउन सक्छौँ। र दोस्रो कुरो, धेरैको जिज्ञासाहरूको के छ भने अब नेकपा एमाले विभाजन हुने नै हो त कि सक्नु हुने या विभाजन हुने? मैले यहाँको बिचमा कन्फिडेन्सको साथ बताउन चाहन्छु, संसारभरिकै जति छ कम्युनिस्ट पार्टीको सरकार बनेको, ती सरकारहरू सबै सरकारहरू आजको दिनमा आउँदा थोरै सरकार बाहेक सबै सरकारहरू डिजल्भको पोजिसनमा पुगेको छ। डिजल्भ मात्रै होइन, कम्युनिस्ट आन्दोलन नै समाप्त भएको अवस्था छ। त्यसैले कम्युनिस्ट पार्टी विभाजन भएर कम्युनिस्ट आन्दोलन डिजल्भ भएको होइन। कम्युनिस्ट पार्टीको बिचबाट अथवा भित्रबाट मान्छेहरू बाहिरिएर कम्युनिस्ट आन्दोलन सकिएको होइन। कम्युनिस्ट पार्टीका जो नेता हो, जो नेतृत्व हो, जो अगुवा हो, जसले नेतृत्व गरिरहेको छ, त्यो व्यक्ति बेठिक भएपछि मात्रै संसारभरिको कम्युनिस्ट आन्दोलन सकिएको छ। यदि हामीले अर्को पार्टी निर्माण गर्न सकेनौँ भने हामी हाम्रै आफ्नै आँखा अगाडि केपी ओली अध्यक्ष रहेको पार्टी समाप्त भएको हामी देख्नेछौँ। मैले यो रिपोर्टर्स क्लबमा घोषणा गर्न चाहन्छु, यदि हामीले अर्को पार्टी निर्माण गर्न सकेनौँ भने केपी ओली नै यो देशको नेकपा एमालेको प्रधान अथवा अध्यक्ष भइराख्ने हो भने हाम्रो आफ्नै आँखा अगाडि हेर्दा हेर्दै नेकपा एमाले समाप्त भएको। नेकपा एमाले 165वटा निर्वाचन क्षेत्रमध्ये कुनै पनि निर्वाचन क्षेत्रमा जित्न नसकेर समाप्त भएको त्यो खालको पोजिसन आउन सक्छ। तर हामी त्यो ठाउँमा त्यो रिस्क हामी बोल्न चाहँदैनौँ। यसको लागि फेरि पनि बृहत टाइपको कम्युनिस्ट पार्टी निर्माण गर्ने, त्यो पार्टी निर्माण गर्नको लागि अहिले जति सकिन्छ नेकपा एमाले भित्रबाट विभाजन गर्ने, पार्टी निर्माण गर्ने, त्यसपछि नेपालमा रहेको जति कम्युनिस्ट पार्टीहरू छ, माओवादी केन्द्र, विप्लवदेखि लिएर जनमोर्चा अनि नेकपा एमाले अथवा नेपालको कम्युनिस्ट आन्दोलनसँग आइडियोलोजिकली नजिक रहेको उपेन्द्र यादवको सबै पार्टीलाई पार्टीको बिचमा एकता गर्ने र फेरि पनि यो मुलुकको सबैभन्दा ठुलो पार्टी लार्जेस्ट पार्टी र यो मुलुकलाई नेतृत्व गर्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। हामीले त्यो बाटोमा अगाडि बढ्छौँ। यही कुरा राख्न चाहन्छु र योभन्दा अरू थप केही कुरा छ भने फेरि पनि म यहाँको बिचमा होइन, हामीले खोजेको त कतिजना होइन, तर अब समानुपातिक प्रतिनिधित्व हुनु नै पर्छ। सम्भवतः मलाई के लाग्दैछ भने 6 वरिपरिको मन्त्री, 6वटा मन्त्रालयमा हामी सहभागी हुन्छौँ, हाम्रो उपस्थिति हुन्छ। त्यो चाँडै सम्भवतः आजै निर्णय होला, नभए हप्ता दिनभित्र हामी टुङ्ग्याउनेछौँ। एउटा अर्को कुरा, जस्तै तपाईँहरूले नेकपा एमाले भित्रको विवाद जुन रहेको छ, जुनमा तपाईँहरूले माधव कुमार नेपाल पक्षधरहरूले केपी ओलीलाई संसदीय दलबाट हटाउने सम्मको तयारी गरेको छ भने तपाईँहरूसँग भित्रैका नेताहरूले त्यो खालको तयारी गर्नुभएको छ भनेर अभिव्यक्ति आइरहेको छ। त्यो कतिको सत्य छ त्यसमा? हामीले नेकपा एमालेलाई एक ठाउँमै अथवा सक्नु नेकपा एमाले राख्ने हो भने केपी ओली र नेकपा एमालेको बिचको कुनै पनि प्रकारको साइनो सम्बन्ध राख्नु कसरी सम्भव छ? त्यसैले अब तपाईँहरू हेर्दै जानुहोस्, केही दिनभित्रै अब संसदीय दलभित्र पनि अब जबरजस्त त्यो खालको माहौल, त्यो वातावरण हामी बनाउनेछौँ। र केन्द्रीय कमिटीमा त केपी ओली र हाम्रो बिचमा त निकै थोरै सङ्ख्या मात्रै तलमाथि हो र त्यो भित्र पनि त्यो खालको माहौल बन्दैछ। यदि त्यो पोजिसनमा हामी पुग्यौँ भने संसदीय दल पार्टीको अध्यक्षबाट हटाउनुपर्छ। हटाउन सकेनौँ भने नेकपा एमाले जोगाउन सकेनौँ। त्यो त तयारी हुनुपर्छ।
र प्रयास हामी गरिरहेका छौँ। अहिले जो एमाले एकताको लागि प्रयास गरिरहेछन् भिमराव लगायतका नेताहरू, उहाँहरू पनि यो विभाजनको लागि सहमत भएपछि मात्रै विभाजित गर्नुहुन्छ या उहाँहरू सहमत हुनु अगावै उहाँहरू सहमत नभए पनि पार्टीलाई विभाजित गर्नुहुन्छ? न यो अब सबै चिज फाइनल डिसिजन गरेर अगाडि बढ्ने कुरा हुँदैन, हामी सबैलाई थाहा छ। अब केपी ओलीलाई हामीले करेक्सन गर्न सकेनौँ, केपी ओलीलाई रिजाइनेसन गर्ने ठाउँमा पुर्याउन सकेनौँ, हामीले उसलाई हटाउन सकेनौँ भने अब एउटा प्रोसेसमा त हामी छिर्नै पर्छ। त्यो साथसाथै अब कोही सुरुमै आउनु होला, कोही सब पछि आउनु होला, कोही 1 वर्षपछि आउनु होला, कोही निर्वाचन ताक आउनु होला, तर यो प्रोसेसमा चाहिँ हामी छिर्छौँ, अगाडि बढ्छौँ। पार्टी एकताका लागि लागिरहेका नेताहरूको सहभागिता बेगर यहाँहरूको 40% पुग्ने सम्भावना कम देखिन्छ। त्यस्तो अवस्थामा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु पर्ने हुन्छ, त्यो चाहिँ कहिलेसम्म आउँछ? नै सम्भवतः हामी दल विभाजन गर्ने कुरा, त्यो अध्यादेश ल्याउने कुरा विगतमा ओलीले ल्याउँदा हामी विरोध गर्ने, अहिले हामी आफै ल्याउँदा नैतिक क्वेसन हामी माथि उठ्छ। त्यसैले दल विभाजनको अध्यादेश हामी ल्याउन मिल्दैन, ल्याउनु पनि हुँदैन। र हामीले चाहेको सिट भन्नाले सांसद सङ्ख्या भनेको 48 हो, 40% भनेको त्यो सङ्ख्या हामी सजिलै पुर्याउँछौँ। केन्द्रीय कमिटी र संसदीय दलमा 40% पुग्छ होइन, केन्द्रीय कमिटीमा त हामी हाराहारीमै छौँ। हामीले अप्ठ्यारो भनेको संसदीय दलमा हो, संसदीय दलमा हामी त्यो पुर्याउँछौँ। यो मेरो भाइ, यो शेरबहादुर देउवालाई विश्वासको मत दिने बेलामा चाहिँ माधव नेपाल पक्षधरकै कतिपय सांसदहरूले शेरबहादुर देउवालाई मत हालेनन्। त्यो मत हाल्ने बेलामा इभन भीमरावले त राजीनामै दिनुभयो। मत हाल्ने कुरामा त्यस्तो थियो। पार्टी विभाजन गर्ने कुरामा जजले त्यो शेरबहादुर देउवालाई मत हाल्ने बेलामा तटस्थ बसे, उनीहरू तपाईँहरूको पक्षमा आउँछन् त के छ? होइन, उहाँहरू मैले भने नि सुरुमा हिम्मत गर्ने मान्छेहरू सुरुमै हिँड्छन्, त्यसपछि अरू साथीहरू पछि आउनुहुन्छ। मत नदिने, मत ओलीलाई दिने मान्छेहरू पनि हामीसँग आउनुहुन्छ। धन्यवाद।